नमस्कार हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आज शुक्रबार शुक्रबार के कस्ता कार्य लाभदायी रहन्छन् यसका साथ साथै आज ग्रह गोचरीय राशिफल के कस्तो रहेको छ यसका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ आरम्भ गरौँ आजको पञ्चाङ्गबाट आजको पञ्चाङ्ग आज विकृष्ण दुई हजार सतहत्तर साल श्रावण महिनाको सोह्र गते तदनुसार ईसवी सन् दुई हजार बिस अन्तर्गत जुलाई महिनाको एकतिस तारिक एक शुक्रबार हो सृष्टिदेखि हालसम्म एक अर्ब पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय एक्काइस एक एक वर्ष व्यतीत भइसकेका छन् कलिकालको पाँच हजार एक सय एक्काइसौँ वर्ष अन्तर्गत श्री शालिबानीय साके उन्नाइस सय बयालिस तथा नेपाल समत एघार सय चालिस अन्तर्गत प्रमादिनामको संवत्सर चलिरहेको छ सूर्य दक्षिणायनमा छन् वर्षा ऋतु अन्तर्गत श्रावण शुक्ल पक्षको द्वादशी तिथि राति दस बजेर उन्चास मिनटसम्म रहनेछ यो महिनाका देवता श्रीधर र मासुदेवी कान्तिमती हुन् सूर्य कर्कट राशिमा र बृहस्पति धनु राशिमा रहेका छन् ज्येष्ठा नक्षत्र बिहान आठ बजेर पच्चिस मिनटसम्म रहनेछन् यसै गरी आज ऐन्द्र योग र बवकरण रहेका छन् आज सूर्योदय बिहान पाँच बजेर सत्ताइस मिनटमा छ भने सूर्यास्त बेलुका छ बजेर बाहन्न मिनटमा हुनेछ चन्द्रमा आज बिहान आठ बजेर पच्चिस मिनटसम्म वृश्चिक राशिमा र सोपश्चात धनु राशिमा रहनेछन् आज शुक्रबार इन्द्रायणी भगवतीको उपासनाका साथसाथै आज सेता वस्तुको प्रयोग विशेष लाभदायी रहनेछ यसै गरी आज कला मनोरञ्जन एवं साहित्यका कार्यविशेष पनि आज विशेष फलदायी रहनेछन् आजको विशेषतासहितको आजको दिन यति नै अब आरम्भ गरौँ आजको राशिफल मेष राशि आर्थिक पक्ष सबल रहनेछ बौद्धिक कार्यमा रुचि जाग्नुका साथ साथै यात्राका योग पनि देखिन्छन् व्यवसायमा पनि सफलता मिल्ने आजको राशिफल रहेको छ वृष राशि दिन कार्यदायी रहन सक्नेछ व्यवसायमा अपेक्षित सफलता मिल्नुका साथ साथै शारीरिक आलस्यताले पनि सताउन सक्ने देखिन्छ स्वास्थ्यमा सजग रहनु नै आज उचित हुनेछ मिथुन राशि मित्र सुख मिल्नेछ कार्यक्षेत्रमा उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन् अध्ययन अध्यापनको क्षेत्र आज सफल रहनेछ कर कर्कट राशि प्रेममा पारख बढ्नेछ भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ व्यवसायको क्षेत्र आज सफल रहनेछ सिंह राशि पराक्रम बढ्नेछ आर्थिक उन्नतिका साथसाथै जलीय वस्तुबाट विशेष लाभ हुने देखिन्छ प्रेममा पारख बढ्ने आजको राशिफल रहेको छ कन्या राशि कार्यक्षेत्रमा सङ्घर्षका योग देखिन्छन् खर्चमा वृद्धिका साथसाथै बोलीको प्रभावमा पनि कमी आउन सक्नेछ स्वास्थ्यमा आज सजग रहनु नै उचित हुनेछ तुला राशि वित्तीय लाभका योग देखिन्छन् कार्य अवसर मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन् मनोरञ्जनमा आज विशेष चाख रहनेछ वृश्चिक राशि दिन सुखमय रहने देखिन्छ धनको क्षेत्र सबल हुनुका साथसाथै व्यवसायमा पनि वृद्धि हुनेछ स्वास्थ्यमा भने आज सजग रहनु नि लाभप्रद रहनेछ धनु राशि मनमा प्रसन्नता रहनेछ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै साथै धार्मिक कार्यमा लगाव रहने देखिन्छ प्रेम जीवन आज सुखमय व्यतीत हुनेछ मकर राशि दिन कार्यदायी रहन सक्नेछ आर्थिक अस्थिरताका साथ साथै शत्रु पक्षबाट पनि भय हुन सक्ने देखिन्छ स्वास्थ्यमा सजग रहनु नि आज उचित हुनेछ कुम्भ राशि भौतिक वस्तु लाभदायी रहनेछन् अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कार्यक्षेत्र पनि आज सबल रहनेछ कला मनोरञ्जनका क्षेत्रबाट पनि लाभ हुने देखिन्छ मीन राशि सामाजिक कार्यमा रुचि जाग्नेछ आर्थिक उन्नतिका साथ साथै व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ मित्र पक्षको साथ सहयोगले आजको दिन सफल र सबल रहनेछ आजको पञ्चाङ्गका साथ साथै ग्रह गोचरी राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई भने बिदा हुन चाहन्छु नमस्कार